आजको जुन दिनको जुन घटनाको हामी एउटा साक्षी बसिरहेका छौँ, यो आजको दिनले मलाई 2060-61 एउटा घटनाको स्मरण गराउँछ। 60-61 सालको त्यो घटना भएको बेलामा तपाईँहरूमध्ये धेरै हुनुहुन्न थियो, जुन स्वाभाविक उमेरको कारणले हुनुहुन्न थियो। थुप्रै साथीहरू हुनुहुन्थ्यो तर त्यो बेलामा यो अवतारमा हुनुहुन्न थियो। 60-61 सालमा जे भइरहेको थियो ठिक भइरहेको थियो भन्ने साथीहरू पनि हुनुहुन्थ्यो। राजाको शासन थियो, अदालतको बारेमा मात्र होइन सडकमा उभिएर कसैको बारेमा पनि बोल्न पाइँदैन थियो। कहीँ कतै एक ठाउँमा दुईजना मान्छे उभिन नपाउने अवस्था थियो। एउटा कोक्याप अफिस थियो अनामनगर, अफिसमा दिनेश प्रसाई, मैले पनि सम्झ दिनेश भाइलाई उहाँले एउटा भेला बोलाउनु भयो। कृष्ण पहाडी डाक्टर देवेन्द्र राज पाण्डे लगायतका नागरिक आन्दोलनका अगुवाहरू भेलामा जम्माउनु भएको थियो। भेलामा उपस्थित हुनुभएको सबैले भन्नुभयो सडकमा जम्माउन पाइँदैन, त्यसैले कोठामा अन्तर्क्रिया गरौँ, गोष्ठी गरौँ, छलफल गरौँ। बुढो देवेन्द्र राज पाण्डेले लट्ठी टेकेर भन्नुभयो कोठाको अन्तर्क्रियामा म आउन्न, आउने भए रत्न पार्कमा आउँछु, नभए कहीँ पनि आउनु। कृष्ण पहाडीले भन्नुभयो तपाईँ र म सँगै रत्न पार्क गयौँ। अनि पहिलोपटक राजाका विरुद्धमा रत्न पार्कमा नागरिक आन्दोलनका केही अगुवाहरू उभिनु भयो। हामी पनि यसै गरिकन तपाईँहरूको उमेरका थियौँ, उहाँहरूसँग मिसिन पुग्यौँ। कार्यक्रम सम्पन्न भयो, उहाँहरू सबैलाई पक्राउ गरेर प्रहरीले लिएर भयो। हामी प्रहरीसँग लोकमारी खेल्न जान्ने च्याम्पियनहरू भागेर गयौँ त्यहाँबाट। त्यसको केही समय पछाडि मेरो साथी प्रदीप पौडेल राजाको बारेमा लेखेको पुस्तकको पाना च्यातिएको आरोपमा यही हनुमान ढोकाको यही अनामनगरको जहाँ अहिले डाक्टर केसी हुनुहुन्छ त्यही ठाउँमा हुनुहुन्थ्यो, त्यही राखेको ठाउँमा उहाँलाई भेट्न जाँदै गर्दा म त्यही ठाउँबाट पक्राउ परेँ र पक्राउ परिसके पछाडि ममाथि राजाले राजद्रोहको मुद्दा लगाइबक्स्यो। राजद्रोहको मुद्दा लागेर यही अनामनगरको विशेष अदालतमा छलफल सुरु भयो। छलफल सुरु हुँदै गर्दा मेरो तर्फबाट बहस गर्ने वकिलहरूमध्ये म अहिले पनि सम्झन्छु सुभाष नेम्बाङजीलाई, उहाँले मेरो तर्फबाट बहस गर्दै गर्दा भन्नुभयो त्यतिखेर अदालतमा आज जस्तै बहस चलिरहेको थियो, छलफल भइरहेको थियो, त त्यही बेलामा ममाथि आरोप थियो राजाका विरुद्धमा गलत अभिव्यक्ति दियो, राजाका विरुद्धमा राजालाई गाली गर्यो, आलोचना गर्यो, राजाको मान हानि गर्यो भन्ने आरोप थियो। राजाको मान हानि गर्यो भन्ने आरोपमा छलफल चल्दै गर्दा त्यही बेलामा थुप्रै युवकहरू अदालतको परिसरमा आउनु, अदालतको परिसरमा आएर ममाथि जे आरोप थियो त्यही आरोप लागेको ठाउँमा त्यही नारा त्यहाँ दोहोऱ्याउनु भयो। सुभाष नेम्बाङले न्यायाधीशलाई भन्नुभयो श्रीमान एकछिन कुर्नुहोस्, एकछिन नबोलौँ कोही पनि, तल के नारा लागिरहेको त सुनौ। तलबाट नारा लाग्यो ज्ञाने चोर देश छोड। अनि सुभाष नेम्बाङले भन्नुभयो श्रीमान यदि मेरो पक्षमाथि जे बोल्यो भनेर मानहानी लागिरहेको छ, जे अपराध लागिरहेको छ, राजद्रोह भनेर भनिएको छ, त्यो राजद्रोह यदि हो भने तल आएका यी युवकहरू सबै राजद्रोही हुन्, यी सबैलाई एकैपटक सजाय दिनुपर्दछ। श्रीमानले सजाय दिनु भएन, कार्यक्रममा रिया भयौँ हामी सबैजना। आज म यही ठाउँमा उभिएर त्यही दिन सम्झिएर म सम्मानित अदालतप्रति सम्पूर्ण इज्जत गर्दै अदालतको स्वतन्त्रतामाथि अलिकति पनि आँच नपुग्ने कुरातर्फ सचेत रहँदै आग्रह गर्न चाहन्छु। श्रीमान डाक्टर गोविन्द केसीलाई मानहानी लाग्छ भने हामी सबैलाई पनि त्यो मानहानी लाग्यो, हामी सबै त्यो कुरा गर्न तयार छौँ। श्रीमान यो विषय कुनै एउटा व्यक्तिसँग सम्बन्धित विषय होइन र यहाँ म सुनि पनि रहेको छु कुनै साथीहरूको निजी विषय पनि होइन, यो हामी सबैले वर्षौँसम्म लगातारको सङ्घर्षबाट प्राप्त गरेको एउटा शासन व्यवस्था जहाँ सबैभन्दा बढी सम्मान यो अदालतको रहनुपर्छ भन्ने हाम्रो मूल्यमाथि धावा बोलिएको अवस्थाप्रतिको प्रतिरोध पनि हो, यो प्रतिक्रिया पनि हो। राजाको शासन भएको बेलामा पनि जतिखेर हामी थुनिन्थ्यौँ, जतिखेर हामी थुनिएको बेलामा हाम्रो अन्तिम भरोसा यही सम्मानित अदालत हुन्थ्यो। यो सम्मानित अदालत श्रीमान कुनै कानुनको धारामा होइन, जनताको विश्वासमा अडिएको हुन्छ। जनताको विश्वास गुमाएको दिन त्यो लर्खराउँछ, त्यसैले यो प्रयास यो प्रयत्न अदालतको अपमानका निम्ति होइन, अदालतको सम्मान बढाउनका लागि हो, अदालतको मान बढाउनका लागि हो।
र म अन्त्यमा यो पनि आग्रह गर्न चाहन्छु मैले यही ठाउँमा स्वास्थ्य मन्त्री भएर काम गर्ने मौका पाएको छु म यो ठाउँमा बसेर देखेर आएको छु देशभरि हामीहरू गएर ठुल्ठुला कुरा गर्छौँ हामी सबैलाई यो पुर्याउँछौँ त्यो पुर्याउँछौँ भनेर भन्छौँ म यो ठाउँबाट अपिल गर्छु यो विषय चिकित्सा शिक्षासँग मात्र जोडिएको विषय होइन यो विषय सिङ्गो देशभरिका नेपाली नागरिक गाउँ गाउँमा बस्ने कोही पनि नेपाली नागरिकले मैले मेरो घर छेउमा स्वास्थ्य सेवा सुलभ ढङ्गले पाउनुपर्छ भनेर सोच्नु भएको छ भने त्यसको प्रारम्भ यही चिकित्सा शिक्षालाई राम्रो गराएर मात्रै हुन सक्दछ मैले यो ठाउँमा बसेर यो कुर्सीमा बसेर निर्णय गर्दा देखेको छु 1.5 करोड खर्च गरेर पढेको चिकित्सकलाई स्वास्थ्य मन्त्रीले चाहेर पनि कुनै गाउँमा पठाउन सक्दैन मुहान सफा भयो भने मात्रै तलको नदी भङ्गालहरूलाई सफा गर्न सकिन्छ त्यसैले डाक्टर गोविन्द केसीको आन्दोलन चिकित्सा शिक्षालाई सुधार गर्ने आन्दोलन कुनै एउटा इन्स्टिट्युटसँग जोडिएको विषय मात्र होइन नेपालको संविधानमा जे हामीले लेखेर लिएर आयौँ त्यो नागरिकले प्राप्त गर्ने कुराका निम्ति यो क्षेत्र सफा हुन पवित्र हुन आवश्यक छ भनेर उनले उठाएका ती मुद्दा प्रत्येक नेपालीको मुद्दा हो जो नेपाली नेपालभित्र सबै नागरिकले बराबर हैसियत प्राप्त गर्नुपर्छ भन्ने ठान्दछ जो नेपाली नेपालका नेताहरू पालै पिलो बिरामी हुँदै गर्दा उपचार गर्न बाहिर जाने होइन यहाँ सर्वसाधारणले जस्तै सबैले पाउनुपर्छ भन्ने ठान्दछ त्यो सबैको मुद्दा र आन्दोलन हो त्यसकारण म जोडिन आग्रह गर्छु र अन्त्यमा एकपटक फेरि म आग्रह गर्न चाहन्छु डाक्टर गोविन्द केसीलाई तत्काल रिहा गरियोस् डाक्टर गोविन्द केसीले उठाएका मागका बारेमा उनले अदालतमाथि उठाएका प्रश्नका बारेमा भाग्ने होइन यसका बारेमा गम्भीर ढङ्गले छलफल होस् छानबिन होस् दुधको दुध पानीको पानी होस् अनि बल्ल यो न्यायपालिकाको स्वतन्त्रतामाथि यो न्यायपालिकाको स्वाधीनतामाथि सबैको विश्वास रहन्छ न्यायपालिकामाथिको विश्वास हाम्रो गणतन्त्रको हाम्रो लोकतन्त्रको प्रमुख हाम्रो आवश्यकता हो शर्त हो यसका निम्ति पनि हामी सबै जोडिने कुरा हाम्रा निम्ति हाम्रो भविष्यका निम्ति आवश्यक छ धन्यवाद नमस्कार जय नेपाल